गाइज यो हो हाम्रो देशी ट्र्याक्टर। हामीले एक हप्ता भन्दा पनि बढी समय लगाएर आफ्नै घरमा बनाएको यो ट्र्याक्टर आखिर कति धेरै पावरफुल छ त? के यसले यो ट्रोली भरेर इट्टा माटो ढुङ्गा गिटी बोक्न सक्ला त? आजको यो भिडियोमा हामीले हाम्रो यो ट्र्याक्टरलाई यस्तो खतरनाक च्यालेन्जेसहरू दिनेछौँ जसले गर्दा हाम्रो ट्र्याक्टर पुरै बर्बाद पनि हुन सक्छ। यदि हाम्रो च्यानलले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यो भिडियोलाई एउटा लाइक पनि। जी आपका नाम क्या है? मेरा नाम रेबिका तामाङ। सो गाइज हाम्रो यो ट्र्याक्टरले यो नानीलाई बोकेर हिँड्न सक्छ कि सक्दैन भन्ने कुरा त हामी अभियसली हेर्ने नै छौँ। बट गाइज यो भन्दा पहिला हामी हाम्रो ट्र्याक्टरले एउटा सानो लोड दिएर हेर्ने ये छौँ। लो भैया। अरे भाई ये नहीं यार, अरे बड़ा वाला लेके आओ। अरे इसको डालो, इसको ये डालो ये। गाइज यो ट्र्याक्टरले हामीले सुरुमै यति धेरै ठुलो काठको टुक्रा बोकाउन जाँदैछौँ। बट यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो ट्र्याक्टरले यति ठुलो भाइलाई पनि यति धेरै इजिली लिएर हिँडिरहेको छ। गाइज यो लोडलाई त हाम्रो ट्र्याक्टरले इजिली बोकिरहेको थियो, बट हाम्रो ट्र्याक्टरको ट्रोलीमा भएको यो सानो सानो व्हीलहरूले प्रब्लम क्रिएट गरिरहेको थियो। एन्ड लास्टमा त यो निस्केर भाग्न पनि खोजिरहेको थियो। बट यसको टायरलाई चेन्ज गर्नको लागि हामीसँग एक्स्ट्रा व्हील नै छैन। सो अहिलेको लागि हामीले यही टायरहरूलाई नै काम चलाउनु पर्ने हुन्छ। गाइज यो फर्स्ट च्यालेन्ज हाम्रो ट्र्याक्टरको लागि सजिलै भए तापनि सेकेन्ड च्यालेन्जेसको लागि पटक्कै पनि सजिलो हुने छैन, किनकि यहाँनिर यसले बोक्नु पर्ने छ यति धेरै ढुङ्गा। ओभरलोडको कारण हाम्रो ट्र्याक्टरको ट्रोलीको टायरहरू पुरै बाहिर निस्किसकेको थियो। तर पनि हाम्रो यो ट्र्याक्टर हार मान्नको लागि रेडी थिएन। गाइस ट्र्याक्टरको लोडलाई मेन्टेन गर्नको लागि हामीले फ्रन्टमा पनि एउटा इटा थपेको थियो। त्यसपछि त हाम्रो ट्र्याक्टर एकदम स्मुथली चल्न थाल्यो। बट यो ओभरलोडको नतिजा हामीले छिटै नै देख्न पायौँ। हाम्रो ट्र्याक्टरको फ्रन्ट व्हील पनि निस्केर बाहिर आइसकेको थियो। बट नो प्रब्लम गाइज, हामी यसलाई रिपेयर गर्नेछौँ र रेडी गर्नेछौँ यसको नेक्स्ट च्यालेन्जको लागि। बट मान्नै पर्ने हुन्छ हाम्रो ट्र्याक्टरले यति धेरै ढुङ्गाहरूलाई एकैचोटिमा उठाएर हिँडिरहेको थियो। सो गाइस यहाँनिर हाम्रो ट्र्याक्टरमा पुरै बालुवा लोड भइसकेको छ, त्यो पनि चिसो बालुवा जुन चाहिँ एकदमै धेरै वेटी छ। बेल्चा चाहिँ गाइस यहाँ चम्मचको छ हैन। अब हेरौँ हामीले यो ट्र्याक्टरले यो बालुवाले लिएर हिँड्न सक्छ कि सक्दैन। ओ माय गॉड गाइस यतिकै उठाउँदा पनि यति धेरै भारी छ के। गाइस यो हाम्रो ट्र्याक्टरको टाली यति धेरै लोड बोक्नको लागि बनेको नै थिएन, तर यसमा हामीले यति धेरै लोड बोकायो जसले गर्दा यसको तलको फलामको रड नै बाङ्गो भइसकेको थियो। बट यहाँनिर तपाईँहरू क्लियरली देख्न सक्नुहुन्छ हाम्रो ट्र्याक्टरको पछाडिको टायर नचले तापनि यसलाई लतारेर भए पनि हाम्रो ट्र्याक्टर चलि नै रहेको छ। फाइनली यो टाइम हो यो नानीलाई यो गाडीमा बसालेर हिँडाउने। उसको अगाडि तपाईँहरू हाम्रो गाडीको साइज देख्न सक्नुहुन्छ। गाइस केही समयको ताबडतोब सङ्घर्षपछि फाइनली हाम्रो गाडीले यो नानीलाई पनि लिएर हिँडिरहेको छ। गाइस तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो ट्र्याक्टरको हालत अहिले कस्तो भइसक्यो। बट तपाईँहरू कमेन्टमा भन्नु होला यसलाई हामीले फेरि रिपेयर र मोडिफाई गर्नुपर्छ कि पर्दैन। एन्ड हाम्रो ट्र्याक्टरको पावर तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि हामीले कमेन्टमा भन्न सक्नुहुन्छ। सो आजको लागि यति नै, हामी छिटै नै भेट्नु हुन्छ हाम्रो नेक्स्ट भिडियोमा। तबसम्मको लागि बाई बाई, टेक केयर।